प्राइम HD। सबैभन्दा पहिले म प्राइम टेलिभिजनलाई आफ्नो 4 वर्षको यात्रा सफलताका साथ सम्पन्न गरेर 5औं वर्षमा प्रवेश गरेकोमा हार्दिक शुभकामना दिन चाहन्छु। टेलिभिजन र यस्तो सञ्चार माध्यम हो जसले जनतालाई शिक्षित गर्न सक्दछ, सचेत बनाउन सक्दछ, समाजलाई जागरुक बनाउन सक्दछ र जनतामा देशभक्तिको भावना फैलाउन सक्दछ, जसले प्रत्येक नागरिकलाई आफ्नो कर्तव्यप्रति जिम्मेवार बनाउन सक्दछ। र त्यसै गरी यो यस्तो माध्यम हो जसले नकारात्मक भूमिका पनि खेल्न सक्दछ। म चाहन्छु कि हाम्रा टेलिभिजनहरूले सकारात्मक भूमिका खेलुन्, जनतामा चेतना जागरण पैदा गर्न सकुन्, देशभक्तिको शिक्षा दिउन्, लोकतन्त्रप्रति प्रतिबद्ध बनाउन् र प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नका लागि जनतालाई उत्प्रेरित गर्ने काम गर्न सकुन्। तपाईहरुको टेलिभिजनले जल्दा बल्दा इस्युहरूलाई जुन हिसाबले उजागर गर्ने गरेको छ, जनताका चाहनाहरूलाई, जनताको मनमा रहेका प्रश्नहरूलाई उजागर गर्ने काम गरेको छ, त्यसको म प्रशंसा गर्न चाहन्छु। र अरू टेलिभिजनभन्दा भिन्न ढङ्गबाट यो जिम्मेवार एउटा संस्थाको रूपमा यसले आफ्नो जिम्मेवारी निर्वाह गर्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। सबभन्दा पहिला त म प्राइम टिभी जो 5औं वर्ष प्रवेश गर्दैछ, म हार्दिक शुभकामना भन्न चाहन्छु र अझ बढी सफलताको निम्ति पनि कामना गर्दछु। हाम्रो देशमा सूचना सञ्चारको क्षेत्रमा निकै ठुलो प्रगति भएको छ र जनतालाई सुसूचित गर्ने र देशलाई एउटा राजनीतिक स्थायित्व र विकासतिर लैजान सूचना क्षेत्रको, सञ्चार क्षेत्रको निकै ठुलो भूमिका छ। यो काममा तपाईहरुलाई अझ धेरै सफलता प्राप्त होस्, मेरो बधाई छ, शुभकामना छ। पाँच वर्ष पुगेको सुखद उपलक्ष्यमा प्राइम टेलिभिजनलाई धेरै धेरै बधाई पनि छ। योभन्दा अगाडिको यात्रामा गएको 5 वर्षमा दर्शकहरूबाट, श्रोताहरूबाट, शुभेच्छुकहरूबाट प्राप्त भएको सुझावहरू त्यसलाई पनि ग्रहण गर्ने, आलोचनाहरूलाई पनि त्यसलाई पनि ग्रहण गर्ने, त्यो प्रोत्साहनलाई पनि ग्रहण गर्ने, आफ्ना जुन सबल पक्षहरू छन् ती सबल पक्षलाई कायम गर्ने, कतिपय कुराहरू जुन सच्याउनु पर्ने छ ती कुरालाई सच्याउने, यो एउटा मर्मका साथ योभन्दा अगाडिको यात्रा अगाडि बढाउँछ भन्ने मेरो शुभकामना छ। नेपालको टेलिभिजनहरूको प्रतिस्पर्धाको बिचमा प्राइम टेलिभिजनले छोटो समयमा यो टेलिभिजन छ, यो टेलिभिजनको यस्तो उपस्थिति छ भन्ने कुरा हामी सब फरक समाजका फरक क्षेत्रमा रहेका मानिसहरूलाई अनुभूत गराउने गरिकन यसले आफ्नो उपस्थिति जनाइसकेको छ। उपस्थिति जनाउनको लागि के गरेर राख्नुपर्छ भन्ने मलाई लाग्दैन। अब यसको क्वालिटीका सन्दर्भमा आउने वर्षहरूमा थप काम गर्दै जाओस् भन्ने शुभकामना छ। हाम्रो साथ सधैँ रहन्छ। प्राइम टिभीलाई 4 वर्ष पुरा भएर 5औं वर्षमा प्रवेश गर्नुभएकोमा सम्पूर्ण प्राइम टिभी परिवारलाई म बधाई दिन्छु। यसले अहिलेसम्म खेलेको भूमिकाको लागि म धन्यवाद दिन्छु र निरन्तर सफलताको लागि शुभकामना दिन्छु। अहिले हामी एउटा चुनौतीको एउटा गम्भीर मोडमा उभिएका छौँ। यो अवस्थामा यो टेलिभिजनले अझ सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्न सकोस् भन्ने मेरो शुभकामना छ। प्राइम टेलिभिजनको आज 5औं वार्षिकोत्सव रहेछ र यो 5 वर्षमा यो टेलिभिजनले नेपाली जनतालाई समसामयिक विषयमा यसले सूचना प्रवाह गर्दै आएको छ र त्यो सूचनाहरू पनि स्तरीय रहेछन्। प्राइम टेलिभिजनको उत्तरोत्तर प्रगति भइराखोस्, उसको समाचार प्रसारण लगायतका अन्य कुराहरू
स्तरीयता अझै वृद्धि होस् यो शुभकामना दिन्छु र यो प्राइम टेलिभिजनमा कार्यरत सबै साथीहरूलाई उनीहरूको उत्तरोत्तर उन्नति प्रगति र शान्तिमय जीवन रहोस्। प्राइम टाइम टिभी 5औं वर्षमा प्रवेश गरेको छ र यस अवधिमा यो टिभीले आम जनतालाई धेरै कुराहरू जानकारी दिने उद्देश्यले विभिन्न क्षेत्रका नेता लगायत विभिन्न क्षेत्रका विज्ञहरू समेत पनि ल्याएर टिभीमा जनतालाई प्रश्न पत्रकारले प्रश्न सोध्ने र ती विज्ञ नेताले चाहिँ उत्तर दिने जुन ढङ्गले जनतालाई सजग गराउने काम गरेको छ, जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम समेत पनि चलाएर आम रूपमा जनतालाई जानकारी गराउने काम गरेको छ। त्यसले मलाई लाग्छ जनतालाई सुसूचित गर्ने काममा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। अब मेरै जिल्लावासी भाइ ऋषि धमाला, जसलाई चाहिँ सबभन्दा अग्रपङ्क्तिमा बसेर उहाँले सञ्चालन गरेको मैले देखिरहेको छु। यो प्राइम टाइम टिभीको आजसम्म भए गरेका कामलाई म प्रशंसा पनि गर्न चाहन्छु र अझ भविष्यका दिनमा खोजमूलक, अनुसन्धानमूलक र जनतालाई सत्य तथ्य जानकारी दिने कुरामा प्राइम टाइम टिभी अझ बढी सफल होस्। हार्दिक शुभकामना। प्राइम टेलिभिजनले आफ्नो 5औं वार्षिक उत्सव मनाइरहेको अवस्थामा मलाई व्यक्तिगत रूपबाट र कर्णाली प्रदेशको मुख्यमन्त्रीको हैसियतले धेरै खुसी लागेको छ, जसले नेपाली जनतामा एउटा प्रेरणा दिएको छ। सत्य तथ्य खबरहरू प्राप्त हुने, मुलुकमा भइरहेका घटनाहरूलाई चाहिँ समयमै अगाडि देखाउने र त्योभन्दा पनि प्राइम टेलिभिजनको एउटा फरक पक्ष भनेको के हो भने अति विकट क्षेत्रका पछि परेकाहरूलाई अगाडि कसरी बढाउने भन्ने कुरो जुन प्राइम टेलिभिजनले दिने गरेको छ, त्यो वास्तवमा नेपाली जनता र पिछडिएको क्षेत्रका वर्गहरूको लागि अत्यन्तै उत्साहपूर्ण कुरा हो। अहिलेको जमानामा मिडियाले धेरै जस्तो नेगेटिभ कुराहरू मात्र गर्ने र मान्छेलाई प्रोत्साहन नदिने कुराहरू गरिरहेका धेरै मिडियाहरू हाउसहरूले त्यो गरिरहेको अवस्थामा प्राइम टेलिभिजनले वास्तवमा कमी कमजोरीलाई पनि औल्याउने र राम्रो गरेकोलाई पनि प्रोत्साहन दिने जुन कार्य गरेको छ, जसले गर्दाखेरि नेपाली जनताको भावनामा पनि परिवर्तन भएको र हामीले मुलुकको लागि केही गर्नुपर्छ र मुलुकको स्वाधीनताको लागि, सार्वभौमिकताको लागि पनि आवाज जुन ठुलो किसिमले चाहिँ यसले प्राइम टेलिभिजनले उठाएको छ, त्यसको लागि म व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र कर्णाली प्रदेशको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र यो 5औं वार्षिक उत्सवले झन् थप ऊर्जा चाहिँ प्राप्त होस् भन्ने कुरा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। प्राइम टाइम टेलिभिजनले आफ्नो 4 वर्ष पुरा गरेर 5औं वर्षमा प्रवेश गरेको यस अवसरमा म सर्वप्रथम त प्राइम टेलिभिजन र यसका सम्पूर्ण परिवारहरूलाई बधाई दिन चाहन्छु र यो हामी अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ र लोकतन्त्रमा मिडियाको या सञ्चारको अति महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरामा दुई मत छैन र हाम्रो संविधानले पनि यही कुरालाई आत्मसात गरेर एउटा चाहिँ पूर्ण प्रेस या मिडियाहरूको स्वतन्त्रताको जुन ग्यारेन्टी गरेको छ, त्यसलाई सदुपयोग गर्दै विगतमा जस्तै प्राइम टेलिभिजनले चाहिँ हामीलाई एउटा सशक्त रूपबाट सरकारलाई सचेत बनाउने एउटा जिम्मेवार मिडियाको भूमिका निर्वाह गर्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। प्राइम टेलिभिजनको 5औं
वर्षगाँठको अवसरमा नेपालको निजी क्षेत्रमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपबाट यसको विकास, प्रगति, उन्नति रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। प्राइम टेलिभिजन 4 वर्ष पुरा गरेर 5औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म यो प्राइम टेलिभिजनको अहिलेसम्म गरेको कामलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र यस सम्बन्धमा प्राइम टेलिभिजन परिवारलाई सबैलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र यसले राष्ट्रिय जीवनका हरेक क्षेत्रमा बहुआयामिक भूमिका खेलेको छ र जनतालाई सुसूचित गर्ने एउटा शक्तिशाली जनमत सिर्जना गर्ने कुरामा यसले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मलाई लागेको छ। त्यसै गरी सङ्घीय संसदका गतिविधिहरूलाई एउटा जीवन्त ढङ्गले जनतामा पुर्याउन पनि यसले योगदान गरेको छ। यस अर्थमा यसको उत्तरोत्तर प्रगतिको म हार्दिक कामनासहित फेरि शुभकामना व्यक्त गर्छु। धन्यवाद। यो निकै राम्रो, सुखद र महत्त्वपूर्ण क्षणको रूपमा मैले बुझेको छु। किनभने छोटो समयमा प्राइम टेलिभिजनले जुन प्रगति गरेको छ र देशका अधिकांश जनताले हेर्ने, यसका समाचारहरू सुन्ने, यसमा भएका बहसहरू अध्ययन गर्ने, आकर्षित हुने, ठाउँमा पुर्याउने जुन भूमिका प्राइम टेलिभिजन परिवारले गरेको छ, मिडियाको क्षेत्रमा उहाँहरूले गर्नुभएको प्रगतिप्रति हार्दिक शुभेच्छासहित म थप प्रगतिको कामना र शुभकामना पनि प्रकट गर्न चाहन्छु। प्राइम टेलिभिजनले 4 वर्ष पुरा गरेर 5औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म यस टेलिभिजन परिवारलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा तीव्र गतिमा फस्टाइरहेको यो सञ्चार क्षेत्रमा खास गरी डिजिटल मिडिया, डिजिटल प्रसारण, सूचना सम्प्रेषण गर्ने, विचार प्रवाह गर्ने कार्यमा तपाईँहरूले सफलता मिलोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्छु। अब कुरा सुन्दा त बडो कर्णप्रिय छ, तर त्यसमा इमान छैन। किनभने उहाँहरू सत्तामा रहेर प्रतिपक्षलाई ललकारिरहनु भएको छ, सत्तामा रहेर प्रतिपक्षलाई सिद्ध्याउन खोजिरहनु भएको छ, सिद्ध्याउने उद्घोष गरिरहनु भएको छ र सक्नुहुन्थ्यो भने सिद्ध्याउनु पनि हुन्थ्यो। त्यसो भएको हुनाले भनाइ एउटा र गराइ अर्को छ। उहाँको भनाइमा इमान्दारिता नभएको कारणले त्यसलाई धेरै गम्भीरतापूर्वक लिन जरुरी छैन। कुनै घुम्तीमा उहाँले साँच्चै नै देश अप्ठ्यारो अवस्थामा छ, देशको आर्थिक सङ्कटको हिसाबले, बदलिँदो भू राजनीतिक हिसाबले देशको राष्ट्रियता, देशको लोकतन्त्र, देशको आर्थिक समग्र सूचकहरू अप्ठ्यारोमा छन्। यसका लागि मुख्य दलहरू मिलेर अगाडि बढौँ भन्ने रियलाइजेसन भयो भने उहाँले भनेको कुराको एउटा अर्थ रहन्छ। अन्यथा चाहिँ यो संसदको रोस्ट्रमबाट संसदमा रेकर्ड गराउनका लागि र जनतालाई सुनाउनका लागि मात्रै, अर्थात् सार्वजनिक खपतका लागि मात्रै भनिएको विषय हो। अब स्वतन्त्र पत्रकारिता र लोकतन्त्र एक आपसका पूरकको रूपमा रहेका छन्। एउटै सिक्काका दुईटा पाटा हुन्। त्यस कारणले स्वतन्त्र पत्रकारिताको विकास भयो भने लोकतन्त्र सबल र सुदृढ हुन्छ भन्ने हामी सबैको विश्वास हो र लोकतान्त्रिक शासन व्यवस्थामा स्वतन्त्र पत्रकारिता विकसित हुन्छ भन्ने पनि हाम्रो विश्वास हो। त्यस कारणले अब यसै मूल्य मान्यतामा आधारित भएर स्थापित भएको प्राइम टेलिभिजनको 5औं वर्षको स्थापना दिवसमा म हार्दिक शुभकामना व्यक्त गर्छु। प्राइम टाइम टेलिभिजनको विगत 5 वर्ष उपलब्धिपूर्ण छ भन्ने ठान्दछु म र आगामी दिनमा सही सूचना र समयमै सूचना सम्प्रेषण गर्न र जनताको अझ फराकिलो दायराको विश्वास जित्न सफल होस् भनेर शुभकामना दिन चाहन्छु। नेपाल र नेपालीको मन जित्न सफल र सही समयमा सही सूचना
सम्प्रेषण गर्ने प्राइम टिभीलाई 5 वर्षको वार्षिक उत्सवको उपलक्ष्यमा सबभन्दा पहिला म शुभकामना टक्राउन चाहन्छु। साथसाथै यो तपाईँहरूको टिभीले हामीले देखाएको थियौँ यो स्थानीय चुनावको सिलसिलामा प्रत्येक पालिका नगरपालिकाहरूमा गएर उम्मेदवारहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने जुन कार्यक्रम गर्नुभयो त्यो कार्यक्रमले पनि यो टिभीको भविष्य उज्जवल रहेको पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। राम्रो उन्नति गर्नुभएको छ, सत्य समाचार सम्प्रेषण गर्नुभएको छ, जनतालाई सुसूचित हुने जुन अधिकार छ त्यसलाई के भन्छ संविधानले दिएको अधिकार अनुसार त्यसलाई प्राथमिकतामा राखेर काम गर्नुभएको छ। आउँदो दिनमा पनि चाहिँ नि देशको समग्र हित हुने गरी र चाहिँ नि सबैलाई खबरदारी गर्ने गरी अगाडि बढ्न शुभकामना दिन्छु। सञ्चार क्षेत्रमा नेपाली जनताको भावना, चाहना, आकाङ्क्षा र सुसूचित हुने अधिकारलाई टेलिभिजन र त्यसमा पनि प्राइम टेलिभिजन भर्खरै स्थापना भएको 5 वर्ष लाग्दैछ। यसमा यो टेलिभिजनले पुर्याएको महत्त्वपूर्ण भूमिकालाई आम नेपाली जनताका बीचमा परिचित छ, लोकप्रिय छ र यो लोकप्रिय टेलिभिजनलाई स्थापना दिवसको र 5 वर्ष लागेकोमा हार्दिक शुभकामना व्यक्त गर्दछु। प्राइम टेलिभिजनको 4 वर्ष पुरा भएर 5औं वर्षमा प्रवेश गरेको यस अवसरमा यस लोकप्रिय टेलिभिजन जसले चाहिँ जनताको प्रत्यक्ष आवाजहरू चाहिँ बुलन्द गर्छ, म खुसी व्यक्त गर्दै यसको अझै चाहिँ उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। प्राइम टाइम टेलिभिजनले विगतमा जस्तै जनताको आवाज बोलोस्, जनचासोका विषय, जनसरोकारका विषयहरू जसरी उठाउँदै आएको छ आगामी दिनमा पनि निर्भयताका साथ उठाउने काम गरोस् र मेरो हार्दिक शुभकामना छ। अझै राम्रो गर्नेछ, अझै व्यवस्थित हुनेछ र आफ्नो प्रतिस्पर्धीहरूलाई उछिन्नेछ। प्राइम टाइम्स टेलिभिजनले विगत 4 वर्षदेखि सूचना सञ्चारको क्षेत्रमा, जनचेतनाको क्षेत्रमा र चाहिँ सत्य तथ्य कुराहरू जनसमक्ष ल्याउने कार्यमा बडो निर्धक्तापूर्वक अगाडि बढेको र सफलता प्राप्त गरेकोले यससँग सरोकार राख्नुहुने र यसमा कार्यरत रहनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र 5औं वर्षमा प्रवेश गरेको र आउने दिनहरूमा पनि यसलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। लोकप्रिय टेलिभिजन प्राइम एचडी 4 वर्ष पुरा गरेर 5 वर्ष पुगेको शुभ अवसरमा यसको अझ सफलताको निमित्त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले त प्राइम टिभी एचडीलाई हार्दिक शुभकामना दिन चाहन्छु। 4 वर्ष पुरा गरेको छ, 5औं वर्षमा प्रवेश गरेको छ। यो टिभीले समाजमा भएका जल्दाबल्दा विषयवस्तुहरूमाथि मुखर हुने गरी जुन खालको बहस छलफल गरेर जनता समक्ष पुर्याउँछ र एउटा सचेतना वृद्धि गर्छ, त्यसका लागि एक प्रशंसाको पात्र पनि छ टेलिभिजन एज सच इन्टायर टिम। र आगामी दिनहरूमा पनि अझ जिम्मेवारीपूर्ण पत्रकारिताको मार्गमा एउटा माइलस्टोनको हिसाबले चाहिँ प्राइम टेलिभिजन अगाडि बढोस्, मेरो हार्दिक शुभकामना छ। किनभने अहिले गरिरहेको इनिसिएटिभ पनि राम्रो छ, तर अझै जिम्मेवारीपूर्ण पत्रकारिता पनि गर्नुपर्छ। हामीले बोलेका कुराले समाजमा धारणा बन्ने, विचार बन्ने भएको कारणले त्यसका प्रति पनि अझ सचेतनतापूर्वक अभियान अगाडि जानेछ भन्ने कुराको म विश्वास गर्छु। धन्यवाद। प्राइम टिभीलाई मेरो शुभकामना छ। छोटो समयमा पनि प्राइम टिभीले धेरै प्रगति गरेको छ
र यो हेर्ने क्रम पनि यो जनतामा यो एकदमै पपुलर भएको छ र हेर्ने क्रम पनि बढ्दै गएको छ यसले र यसमा ऋषि धमलाजीको हमला पनि एकदमै राम्रो एउटा कार्यक्रम सञ्चालन गरेको छ। यसमा चाहिँ नि यो धेरै पपुलर भएको छ यो कार्यक्रम पनि र प्राइम टिभीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। आउँदो दिनमा अझै यसले प्रगति गरोस्। प्राइम टाइम्स टेलिभिजन आफ्नो स्थापनाको 5 वर्ष पुरा गरेर 6औं वर्ष प्रवेश गर्न लागेको उपलक्ष्यमा सबभन्दा पहिले म प्राइम टाइम्स टेलिभिजनको सञ्चालक, यसमा कार्यरत सबै कर्मचारी र पत्रकार मित्रहरू अनि सिङ्गो प्राइम टाइम्स टेलिभिजनको दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। प्राइम टाइम्स टेलिभिजन आफूले विगत 5 वर्षमा कमाएको जुन क्रेडिबिलिटी छ र जुन विश्वसनीयता छ अनि जुन प्रकारले सर्वसमावेशी प्रकारले यो टेलिभिजन सञ्चालित भइरहेको छ, यो आफ्नो त्यो क्रेजलाई, त्यो तरिकालाई कायम राख्न सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। यसका साथसाथै प्राइम टाइम्स टेलिभिजनको र त्यसका सञ्चालक र त्यसमा कार्यरत सम्पूर्ण मित्रहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। प्राइम टाइम्स टेलिभिजन एचडीले चाहिँ 5 वर्ष सम्पन्न गरेर 6औं वर्षमा जाँदैछ र धेरै राम्रो चाहिँ एउटा सूचना र मनोरञ्जक सामग्रीहरू, समाचारहरू, विभिन्न किसिमका खेलकुदसँग सम्बन्धितदेखि लिएर हरेक किसिमका समाचारहरू जनताको माझमा यो जुन सम्प्रेषण गर्ने जुन एउटा सफल अभियान सुरु गरेको थियो त्यसमा एकदमै सफल भएको छ र आज एउटा यो नेपालको एउटा लोकप्रिय पपुलर टिभी च्यानल बन्न गएको छ। म यो अवधिको अवसरमा म यस टिभी च्यानललाई म धेरै धेरै शुभकामना र उत्तरोत्तर प्रगतिको मङ्गल कामना गर्दछु। साथसाथै यसले जनतामा अझ यो भन्दा बढी सूचना प्रभावित गरौँ भनेर मङ्गल कामना गर्न चाहन्छु। धन्यवाद। प्राइम टिभीले आफ्नो स्थापना कालको 5 वर्ष पुरा गरेको छ। स्थापना कालदेखि नै एउटा नयाँ ट्रेन्ड, एउटा नयाँ जोश, एउटा नयाँ एनर्जीका साथ एउटा नयाँ स्टाइलले यो प्राइम टिभीका चाहिँ भनौँ न प्रणेता, यसका लिडर ऋषि धमलाजीले मुलुकलाई चाहिँ सुशिक्षित गर्ने काम चाहिँ नि अलिक फरक कोणबाट गर्दै आउनु भएको छ। मलाई लाग्छ त्यही नै यसको सफलताको आधार पनि हो। आउने दिनमा अझ बढ्ता सफल हुँदै जाओस्, अझ ठुलो बन्दै जाओस् र यसले एउटा मुलुकको राजनीतिलाई सही दिशामा लिएर जानको लागि पनि एउटा मिडियालाई चाहिँ नि थर्ड आईको रूपमा हेर्छन् सबैले, तेस्रो आँखाको रूपमा। त त्यस अर्थमा चाहिँ नि मिडियाले यो प्राइमको माध्यमबाट एउटा नयाँ परिवर्तनको संवाहक बन्न सकोस्। मेरो हार्दिक शुभकामना छ। गणतन्त्र दिवसकै दिनमा स्थापना भएको प्राइम टाइम टेलिभिजनले यो गणतन्त्र स्थापना गर्नको लागि जुन खालको चाहिँ पहल कदमी भएको थियो र त्यो अनुसारले जुन मुलुकमा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक चाहिँ संविधान निर्माण भयो, यसलाई कार्यान्वयन गर्नको लागि जुन महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, यो भूमिका अझ बढोत्तरी हिसाबबाट अगाडि जाओस्। यसले चाहिँ सबै क्षेत्रको विषयवस्तु समेटेर जनतालाई सही सूचना सम्प्रेषण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलोस्। प्राइम टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यसको 5 वर्ष पुगेको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। प्राइम टाइम्स टेलिभिजनको 5औं वार्षिकोत्सवको शुभ अवसरमा सम्पूर्ण प्राइम टाइम्स टेलिभिजन परिवार तथा दर्शकहरू माझ प्रदेश सरकारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। प्राइम टाइम्स टेलिभिजनले आफ्नो स्थापना कालदेखि नै
स्वतन्त्र निष्पक्ष भयरहित किसिमले समाचार सम्प्रेषण गर्दै आएकोमा आउने दिनमा पनि यो टेलिभिजनले आफ्नो महत्त्व कायम राखोस् र यो टेलिभिजनले नेपाली जनतामाझ अझ बढी लोकप्रिय हुँदै जाओस् र जनताको चाहना अनुसार यसले चाहिँ विभिन्न राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा आफ्ना समाचारहरू विभिन्न किसिमका आर्थिक, सामाजिक, राजनीतिक गतिविधिका समाचार सम्प्रेषण गरोस्, यही शुभकामना दिन चाहन्छु र आउने दिनमा यो टेलिभिजन परिवार जनतामाझ अझ बढी राम्रो बनोस्, जनताको विश्वास कायम गरोस्, यही शुभकामना छ। धन्यवाद। सबभन्दा पहिले त म प्राइम टिभीलाई 5 वर्ष प्रवेश गरेकोमा हार्दिक शुभकामना दिन चाहन्छु। यो पत्रकारिताको क्षेत्रबाट अहिले जुन ढङ्गका टेलिभिजनहरूको भिडमा तपाईहरू यो बिचमा जसरी देखा पर्नु भएको छ, हेर्नै पर्ने, पुग्नै पर्ने, सुन्नै पर्ने बनाउनु भएको छ। ऋषिजीको टिमलाई, तपाईहरू सबै मेहनत गरेका टिमलाई म बधाई भन्न चाहन्छु। देश एकदम असहज परिस्थितिमा छ। यो बेलामा देशलाई ठिक ढङ्गले अगाडि बढाउनको लागि यतिखेर संयुक्त सरकार छ, राजनीतिक दलहरू मिलेर काम गरिरहेका छन्। कम्तीमा देशको बारेमा अफवाह नफलाइदिएर एउटा राम्रो धारणा बनाउन चाहिँ नेपालका सबै मिडियाहरूले भूमिका खेल्न जरुरी छ। प्राइम टिभीको पनि त्यो भूमिका एकदमै अपेक्षित छ। फेरि एकपटक शुभकामना दिन चाहन्छु। यो एउटा ठुलो त्याग बलिदान जनताहरूले, नेपाली जनताहरूले गरे र जनताको शासन जनताको हातमा, जनताको प्रतिनिधि र अझ छोराछोरीहरू राष्ट्र प्रमुख हुने यो विधि हामीले अपनायौँ। एउटा पारिवारिक र सामन्तिक शासनबाट हामीले उन्मुक्ति पायौँ। यो ज्यादै एउटा फर्को मारेको छ। यसमा समय समयमा गणतन्त्रमा विभिन्न पार्टीहरूबाट ग्रहण लाग्नु गर्दो रहेछ। त्यसकारणले जनताले आफ्नो शासनलाई सार्वभौम जनता भइसकेपछि उसको प्रतिनिधि हेड अफ द स्टेट हुने यो कामको लागि सम्पूर्ण गणतन्त्र प्राप्तिको लागि बलिदान दिने जुन जनताहरू छन् उनीहरूको उच्च सम्मान गर्दै र सम्पूर्ण जनतालाई गणतन्त्र दिवसको अवसरमा ठुलो बधाई र शुभकामना दिन्छु। प्राइम टिभी सानै समय हुन्छ, ठुलो समय हुँदैन। यो सानो समयमा जनतासँग यति नजिक पुग्यो कि अहिले प्राइम टिभी नहेरिकन जनतालाई हुँदैन, नेतालाई हुँदैन। यसमा काम गर्ने सम्पूर्ण कर्मचारी, सम्पूर्ण व्यक्तिहरूलाई जुन यस ठाउँमा पुर्याउने मद्दत गर्नुभयो उहाँ सबैलाई शुभकामना र बधाई दिन्छु। आगामी दिनमा यसको उत्तरोत्तर विकास होस्, फलो फुलोस्, यही शुभकामना दिन चाहन्छु। प्राइम टिभीको 5औं वर्षको शुभ अवसर, प्रवेश गरेको शुभ अवसरमा मेरो तर्फबाट चाहिँ हार्दिक शुभकामना छ र यो 5 वर्ष यो स्टार्ट गरेको अहिलेसम्मले तपाईहरुले यो टेलिभिजनले जनताको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउनेको साथसाथै यो टिभी, रेडियो यो सब जो समाचारको साथ उसको स्रोत पनि हुन्छ, के भन्छ, मनोरञ्जन
होइन समाजको विभिन्न अवसरको विभिन्न सामाजिक जीवनको विशेषताहरू, धार्मिक विशेषताहरू, ऐतिहासिक घटनाका पात्रहरू, यो सब चाहिँ हामी देखेर सुनेको त हो, पढेको पनि हो, तर पात्रको माध्यमबाट चाहिँ टिभीबाट देख्ने अवसर तपाईँको उसबाट चाहिँ समय समयमा पाएको खुसी लागेको छ कि समाजको हाम्रो कसरी विकास भएको छ यो नेपालको राष्ट्रको, यो सब कुरा चाहिँ दृश्य रूपमा हेर्दाखेरि राम्रै लाग्छ। त्यसै कारण म फेरि अग्रिम शुभकामना छ मेरो, यो टिभीलाई राम्रो गरोस् र जनताको विषयहरूलाई उठाओस्, राखोस्। धन्यवाद। सर्वप्रथम म हार्दिक बधाई दिन चाहन्छु। अहिलेको जटिल अवस्थामा र प्रतिस्पर्धाको युगमा प्राइम टेलिभिजनले जसरी आफूले उभ्याउन सफल हो, त्यसको लागि चाहिँ यसका सञ्चालक र यसका सम्पूर्ण परिवार बधाईका पात्र हुनुहुन्छ। 5 वर्ष सफलतापूर्वक यहाँहरूले जुन व्यतीत गर्नुभयो, आउँदा दिन झन् चुनौतीपूर्ण छन् र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, जनताको पक्षमा जुन यो टेलिभिजनले भूमिका निर्वाह गरेको छ, आगामी दिनमा पनि जनताको पक्षमा उभिनेछ। किनभने नेपालको राजनीतिको सबभन्दा दुःखद पक्ष के हो भने जनता प्राप्त उपलब्धिहरू सधैँ चुनौतीमा पर्ने गर्दछन् र यो चुनौती अहिले पनि त्यो उपलब्धिहरूमाथि देखिन लागेको चुनौतीहरूको लाई सामना गर्दै यस टेलिभिजनले जनपक्षीय सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, निरन्तर सामाजिक न्यायको पक्षमा, समाजमा रहेका विभेदहरूको विरुद्धमा यसले निरन्तर चाहिँ एउटा आवाजलाई महत्त्व दिनेछ। यही शुभकामना दिँदै र उत्तरोत्तर प्रगतिको म कामना पनि गर्न चाहन्छु। धन्यवाद। प्राइम टिभी 5औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म प्राइम टिभी परिवार, यसका दर्शकहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यसले धेरै इस्युजहरूको पब्लिक डिबेट गराउँदै आएको छ र वास्तवमा एउटा उत्तरदायी राज्य व्यवस्था भनेको पब्लिक डिबेट जति इस्युहरूमा हुन्छ त्यति नै त्यसले चाहिँ के छ भन्दाखेरि राज्यलाई सञ्चालन हुनलाई सहयोग गर्छ। त्यसैमा मेरो शुभकामना छ। अगाडि बढ्नुहोस्, राम्रो हुनुहोस्। धन्यवाद। अब कुनै पनि समाचार संस्था भनेको सरकारलाई सचेत गराउनेको रूपमा आउनुपर्छ, त्यो आस्थाको रूपमा आउनुपर्छ। आस्था भनेको एउटा विचारलाई लिएर त्यो अगाडि बढ्नुपर्छ र तपाईहरुको यो टेलिभिजनले यही बाटोलाई अगाडि बढाएको हुनुपर्छ। अब जनताको समस्या के हो, सरकारलाई त्यो समस्याप्रति ध्यानाकर्षण गराउने काम गर्नुपर्छ। जस्तो अहिले कृषि मल नहुँदाखेरि रोपाई नहुने स्थिति छ र यो देशमा रोजगारी नहुँदाखेरि विदेशमा युवाहरू जानु पर्यो, देशमा पढाइ नहुँदाखेरि विदेशमा पढ्न जानु पर्यो र हाम्रो भक्तपुर नगरपालिकाले खोप विश्वविद्यालय खोल्छौँ, एमबीबीएस चाहिँ 15 लाखमा पढाउँछ भन्दाखेरि सरकारहरू दिँदैनन्। यस्ता जनताको विषय तपाईहरुले अहिले उठाइराख्नु भएको छ। फेरि पनि यस्तो काममा तपाईहरुलाई सफलता होस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद। यो प्राइम टेलिभिजन 4 वर्ष आफ्नो कार्यकाल राम्रोसँग यो सूचना सञ्चार जगतमा एउटा अत्यन्त विश्वासिलो र अत्यन्तै प्रभावकारी ढङ्गबाट सही सूचना प्रकाशन गरेर आम नागरिकलाई सुशिक्षित गरेकोमा र 5औं वर्षमा यो अहिले यो सुरु हुन यो 4 वर्ष पुरा गरी 5औं वर्षमा प्रवेश गरेकोमा प्राइम टिभीलाई म आफ्नो व्यक्तिगत तर्फबाट र सरकारको तर्फबाट र नेपाली कांग्रेस पार्टीको तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, म मदन कृष्ण श्रेष्ठ।
प्राइम टिभी 5औं वर्ष पुगिसकेको रहेछ। यो खबर सुनेर एकदम खुसी लाग्यो। 5 वर्षसम्म तपाईँहरूले देशको लागि सन्देशहरू, विभिन्न सन्देशहरू फैलाएर, मनोरञ्जनहरू दिएर, तथ्य समाचारलाई अगाडि बढाएर देशको सेवा गर्नुभएको छ, जनताको सेवा गर्नुभएको छ। त्यसको लागि प्राइम टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 5 वर्ष पुग्न सफल भएकोमा हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनहरूमा अझ तथ्य सत्य सन्देशहरू जनतामा पुर्याउन सकोस्। एकदम प्राइम टिभी आकर्षण बढोस्, जनतालाई मनोरञ्जन पनि त्यतिकै दिन सकोस्। प्राइम टिभीलाई र प्राइम टिभी परिवार सबैलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना छ। धन्यवाद। प्राइम टेलिभिजनको वार्षिक उत्सवको उपलक्ष्यमा म प्राइम टेलिभिजन परिवारलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु। प्राइम टेलिभिजनले गरेको विकास प्रगतिको पनि म सराहना गर्छु। प्राइम टेलिभिजनले सूचना प्रवाहमा गीत सङ्गीत, चलचित्र क्षेत्र, राजनीतिक, अर्थ कुनै पनि ठाउँमा आफूले गरेको विकासको लागि म सधैँ प्रशंसा गर्न चाहन्छु र प्राइम टेलिभिजनलाई पुनः एकचोटि बधाई र शुभकामना दिन चाहन्छु। नेपाली सञ्चार जगतमा छोटो समयमा नै आफ्नो एउटा अलग पहिचान बनाउन सफल प्राइम एसडीलाई म शुभकामना व्यक्त गर्न चाहन्छु आफ्नो 5औं वार्षिक उत्सवको। जसरी यो वर्षहरू एउटा सूचना, सङ्गीत, मनोरञ्जन सबै क्षेत्रमा प्राइम एसडीले, प्राइम टेलिभिजनले जुन एउटा आफ्नो दायित्व निर्वाह गरिरहेछ, यो अझ राम्रो हुँदै जाओस्, अझ सबै नेपालीहरूले हेर्ने एउटा च्यानल बनोस् यो प्राइम एसडी। मेरो तर्फबाट शुभकामना छ। प्राइम टेलिभिजनले आफ्नो प्रसारण समयको 5 वर्ष अत्यन्त सफलताका साथ पुरा गरेकोमा म प्राइम टेलिभिजनलाई हार्दिक बधाई व्यक्त गर्दछु र आगामी वर्षहरू नेपाली जनताप्रति अत्यन्त सभ्य र जनताको एउटा निष्पक्ष समाचार पाउने अधिकारलाई सम्मान गर्दै प्राइम टेलिभिजनले नेपाली सङ्गीत, नेपाली कला, नेपाली साहित्य र राजनीति विषयक सम्पूर्ण कार्यक्रमसहित नेपाली जनतालाई सुसूचित गर्दै आफ्नो 100औं वर्ष अगाडि बढाउन सकोस्। हार्दिक शुभकामना। धन्यवाद। नमस्कार। नेपाली टेलिभिजनको आकाशमा प्राइम एसडीको आफ्नै महत्त्वपूर्ण स्थान छ। 5औं वर्ष प्रवेश गर्दै गरेको यस अवसरमा म टेलिभिजनको उत्तरोत्तर प्रगतिको लागि कामना गर्छु र हरेक श्रोताको लागि आफ्नो टेलिभिजनको रूपमा यसले अझ परिचय स्थापित गर्न सकोस्, त्यसका लागि शुभकामना व्यक्त गर्दछु। चालीस सालमा म सांसद थिएँ। त्यो 48 सालमा पनि यहाँ सिंहदरबारको सदनमा छिर्नुहुन्थ्यो। अब अहिले चाहिँ यो प्राइम टाइमबाट उहाँले देशभरि एउटा मान्छेहरूलाई धेरै जिज्ञासा जगाउनु भएको छ। कतिपय कुरा दिनु पनि भएको छ, कतिपय कुराका भण्डाफोर पनि गर्नुभएको छ गलत कुराको। र मान्छेले धमलाको हमला भनेपछि चाहिँ एकचोटि हेर्नुपर्छ भन्ने, मान्छेलाई एकचोटि हेर्नुपर्छ भन्ने यो प्रभाव गएको छ। म धेरै धेरै यो 5 वर्ष पुगेको उपलक्ष्यमा मेरो तर्फबाट एकदम शुभकामना छ। धन्यवाद छ। यसले प्रगति गरिरहोस्, अगाडि बढिरहोस्। 4 वर्ष पुरा गरेर 5औं वर्ष प्रवेश गरेकोमा प्राइम टेलिभिजन परिवारलाई हार्दिक बधाई दिन्छु र आगामी यसका यात्राहरू सुखद र सहज हुन् भन्ने मेरो हार्दिक शुभकामना पनि छ। नेपालको टेलिभिजन अभियानमा प्राइम टेलिभिजनले एउटा प्रभावकारी उपस्थिति देखाउन सकेको छ। प्राइम टेलिभिजन 5औं वर्षमा प्रवेश गर्दै गर्दाखेरि म यो टेलिभिजनको नेतृत्वदेखि लिएर टेलिभिजनमा काम गर्ने सम्पूर्ण श्रमजीवी साथीहरू
त्यहाँ काम गर्ने कर्मचारीहरू र प्राइम टेलिभिजनबाट सूचना ग्रहण गर्ने सम्पूर्ण दर्शकहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। टेलिभिजनको उपस्थितिले पत्रकारिता क्षेत्रमा एउटा विश्वसनीय पत्रकारिताको श्रृङ्खलालाई बढाएको छ। तत्काल भिजुअलहरू नागरिकसम्म पुर्याउने जुन तत्परता प्राइम टेलिभिजनले देखाउँदै आएको छ यो आफैमा प्रशंसनीय छ र यो क्रमको निरन्तरता आगामी दिनहरूमा पनि प्राइम टेलिभिजनले दिनेछ भन्ने मैले विश्वास लिएको छु। प्राइम टाइम टेलिभिजनले सफलतापूर्वक आफ्नो 4 वर्ष पुरा गरेको यस सुखद अवसरमा आगामी दिनमा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। प्राइम टाइम्स एचडी टेलिभिजनको 5औं वार्षिक उत्सवमा म मेरो तर्फबाट र नेपाल चिकित्सक सङ्घको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। जसरी विगत 4 वर्षदेखि निरन्तर रूपमा प्राइम टेलिभिजनले नेपाली जनतालाई सुसूचित गर्ने काम गरेको छ, त्यसरी नै आउने दिनहरूमा पनि देश र जनताको लागि प्राइम टेलिभिजनले निरन्तर रूपमा काम गरोस् र अझ प्रगति गरोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। प्राइम टेलिभिजनको 5औं एनिभर्सरी भनौँ, स्थापना दिवस भनौँ, यसको उपलक्ष्यमा यो 4 वर्ष पुरा गरेर 5औं वर्षमा प्रवेश गरेकोमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ यिनका क्रियाकलाप जो अहिलेसम्म निजी क्षेत्रबाट हुनुपर्ने, सरकारी क्षेत्रबाट हुनुपर्ने संवादलाई एक जनमानसमा पुर्याउनेमा राम्रो काम गरेको हुनाले हामी यो उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। यस प्राइम टेलिभिजनबाट जनताले आफ्नो खोजेको समाचार, खोजेको संवाद सुसूचित हुने अवसर प्राप्त गरोस्, भोलिका दिनमा पनि यो निरन्तरता होस् भन्ने चाहना राख्दछु। धन्यवाद। प्राइम टेलिभिजनले आफ्नो स्थापना कालदेखि नै समृद्धिको लागि सञ्चारको उद्देश्य अनुसार नै अगाडि बढिरहेको देखिन्छ। प्राइम टेलिभिजनको एउटा विशेषता मैले के हेरेको, अत्यन्त प्रखर सत्यता र वास्तविकताको धरातलमा बसेर, चाहे त्यो राजनीतिक विषय होस्, चाहे आर्थिक विषय होस्, चाहे त्यो सामाजिक विषय होस्, चाहे त्यो धार्मिक विषय हो, त्यसलाई विश्लेषण गरेर जनताको अगाडि राखिरहेको हुन्छ। यसको लागि म धेरै आभार व्यक्त गर्दछु। र साथै एउटा आर्थिक क्षेत्रमा चाहिँ विशेष रूपमा मैले देखेको कुरा कि प्राइम टेलिभिजनले सरकारका नीति तथा कार्यक्रमहरू जति पनि आउँछन्, निजी क्षेत्रको धारणा पनि र साथै जनताले ती नीतिहरूबाट गरेको अपेक्षा पनि एकदम स्पष्ट र स्वतन्त्र विश्लेषणात्मक तरिकाले जुन प्रस्तुत गरेको छ, त्यसले निजी यो देशको अर्थतन्त्रको अगाडि बढाउने आर्थिक गतिविधिमा त्यसले धेरै ठुलो महत्त्वपूर्ण योगदान दिएकोले मेरो पुनः धेरै हार्दिक बधाई ज्ञापन गर्दछु। पहिलो त छोटो समयमा नै 5औं चाहिँ वार्षिक उत्सव मनाउनको लागि प्राइम टाइम टेलिभिजन जुन चाहिँ छोटो समयमा जुन किसिमले चाहिँ सम्पूर्ण श्रोताहरू, सम्पूर्ण चाहिँ के अरे दर्शकहरूलाई को ध्यान आकर्षित गर्नको लागि जुन चाहिँ सफल भएको छ, म यसको लागि चाहिँ प्राइम टाइम टेलिभिजनलाई वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक बधाई र प्राइम टाइम परिवारलाई चाहिँ सफलताको शुभकामना दिन चाहन्छु। र साथै चाहिँ मिडियाले चाहिँ जुन किसिमको चाहिँ एउटा जनचाहना, जनताका अपेक्षा अनुसारका विषय वस्तुहरू समेटेर जुन चाहिँ सम्बोधन गर्ने चाहिँ क्रममा प्राइम टाइम टेलिभिजनले जुन सफलता प्राप्त भएको छ, यसको निरन्तरताको चाहिँ शुभकामना दिन चाहन्छु। प्राइम टिभीको यो 5औं वार्षिक उत्सवको उपलक्ष्यमा म चाहिँ प्राइम टिभी र यहाँहरूको सम्पूर्ण प्राइम टिभी परिवारलाई म धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। प्राइम टिभीले जुन एउटा यो 5 वर्षको बिचमा जुन एउटा चाहिँ लोकप्रिय हिसाबले आम पब्लिकको चाहिँ माझमा जुन एउटा स्थापित चाहिँ भएको चाहिँ छ, आउने दिनमा यसले चाहिँ अझै एउटा चाहिँ आम पब्लिकमा जुन एउटा चाहिँ सञ्चारको हिसाबले जुन दिनुपर्ने चाहिँ रियल भन्नाले जुन एउटा चाहिँ
एउटा मेसेज चाहिँ छ यो प्राइम टिभीले दिनेछ भन्ने चाहिँ म धेरै धेरै शुभकामना चाहिँ दिन चाहिँ चाहन्छु। धन्यवाद। प्राइम टेलिभिजन जुन चाहिँ 4 वर्ष पुरा भएर 5औं वर्षमा प्रवेश गरेको छ, म हृदयदेखि नै धेरै धेरै शुभकामना दिन चाहन्छु। र जुन यो 4 वर्षको अवधिमा प्राइम टिभीले आफ्नो जुन एक किसिमको प्रस्तुति गरेको छ हैन, र मलाई लाग्छ यो चाहिँ एकदमै जनता समक्ष पनि जान सकेको अवस्था र विभिन्न किसिमका क्षेत्रहरू चाहिँ यसले चाहिँ उगटेर आफ्ना समाचारहरू र विभिन्न कार्यक्रमहरू पनि दिइरहेको हुन्छन् र एउटा एकदम रमाइलो रोचक कार्यक्रमहरू पनि हुन्छ यसमा। र प्राइम टेलिभिजन चाहिँ मलाई व्यक्तिगत रूपमा पनि अति नै एकदमै मनपर्ने टेलिभिजन पनि हो र एकदम राम्रो प्रगति गरेको छ। आर्थिक, खास गरी अब हामी निजी क्षेत्रको आर्थिक सम्बन्धी बहसका कुराहरू, आर्थिक सम्बन्धी विभिन्न किसिमका चाहिँ सम्भावनाका कुराहरू, आर्थिक सम्बन्धी सूचनाहरू चाहिँ जुन चाहिँ एउटा गाउँ गाउँमा पनि पुर्याउन सक्ने चाहिँ जुन एउटा यसले आफ्नो क्षमतालाई अभिवृद्धि गरेको छ, त्यो साँच्चीकै नै प्रशंसनीय छ र म प्रशंसा पनि गर्न चाहन्छु। र आगामी आउने दिनमा पनि प्राइम टिभीले अझ योभन्दा राम्रा कार्यहरू गर्न सकोस्, अझ विभिन्न क्षेत्रलाई समेटेर चाहिँ अगाडि बढ्न सकोस् र एकदमै प्रगति गरोस् भनेर शुभकामना दिन चाहन्छु। धन्यवाद। प्राइम टेलिभिजनले स्थापना कालदेखि यथार्थपरक सत्य तथ्य समाचारहरू सङ्कलन गरेर आम जनतालाई सूचित गर्दै आज 4थो वर्ष पुरा गरी 5औं वर्षमा प्रवेश गरेको अवसरमा प्राइम टेलिभिजन परिवारमा हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा यस टेलिभिजनले विशेष गरेर आर्थिक क्षेत्रका मुद्दाहरूलाई बहसमा ल्याएर यो क्षेत्रको विकासमा अझ ठुलो योगदान पुर्याउन सहयोग पुर्याउन मद्दत गरोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। प्राइम भन्दा ऋषि सम्झिन्छौँ है। ऋषि हामीलाई जुन बेला हुन त मेरो त यहाँ छिमेकी नै भयो, बिहानदेखि उहाँले जुन मेहनत गर्ने, सबै ठाउँमा पुग्ने, बिहान 6 बजे पाउने 6 बजे अझदेखि हिँडेर उहाँले आज जुन प्राइम, किन उहाँको चाहे त्यो रिपोर्ट्स क्लबको कुरा गरौँ, चाहे अहिले उहाँको टिभीमा गरौँ, चाहे उहाँको रेडियो भनौँ, एफएमहरू अलिकति अगाडि नै बढेर अलिकति मान्छेलाई के रहेछ यसमा चाहिँ नि न्युज अलिकति फास्ट न्युज र अलिकति गरम न्युज भनौँ न, हट न्युज आउँछ भन्ने जुन एउटा सबैलाई मानसिकमा पुर्याएको छ, त्यो राम्रै हो। खालि एउटा मेरो चाहिँ नि अझ उहाँलाई यो 5 वर्ष प्रवेशको उपलक्ष्यमा उहाँको यो प्राइम टिभी सबै तपाईँहरू टिमलाई नि एकदम बधाई र शुभकामना छ र अझ उत्तर प्रगति भएर हामी सबै दर्शकहरूलाई चाहिँ नि अझ छिटो सबै न्युजहरू एकदम र निष्पक्ष है। र हामी त व्यवसाय भएकोले के भन्छौँ भने अहिले व्यवसाय गर्दाखेरि जति कठिनाइ र व्यवसायहरूको गाह्रो र व्यवसायीहरूलाई निजी क्षेत्रको के छ भूमिका, निजी क्षेत्रले गर्नुपर्ने, सरकारले गरे, किन निजी क्षेत्रले जे पनि गर्दाखेरि खालि माग्छ मात्रै भन्छ। तपाईँहरू जस्तो एकदम आर्थिक पत्रकारहरूले चाहिँ नि एकदम के हो त निजी क्षेत्रलाई समस्यै हो त, निजी क्षेत्रले सरकारले कुनै एउटा हेराइमा त्यसमा फरक भए छैन भन्ने साँच्चै हो भने यो तथ्य सत्य पनि अगाडि ल्याइदियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। प्राइम टेलिभिजनको यो 5औं वर्षको उपलक्ष्यमा प्राइम टेलिभिजन परिवारलाई म यहाँहरूको चाहिँ उत्तरोत्तर प्रगति र चाहिँ आउँदा दिनहरूमा यो मिडियाले थप स्वच्छ र तथ्यमा आधारित समाचारहरू सम्प्रेषण गरेर देशलाई सेवा प्रदान गरोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद। यो प्राइम टेलिभिजनको आज 5औं वर्ष पुरा भएकोमा म आफ्नो तर्फबाट, आफ्नो पार्टीको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। र प्राइम टेलिभिजन आजसम्म आफ्नो आवाज उठाएर टेलिभिजनबाट जुन जनतासम्म आवाज पुर्याउनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र खास गरी प्राइम टेलिभिजनले टाइममा महिलाहरूलाई पनि त्यत्तिकै सहभागिता गराएर
जुन इन्टरभ्यूहरू ऋषि धमलाज्यू र लगायत उहाँको टिमले लिइराख्नु भएको छ, त्यो जनतासम्म महिलाले उठाउने आवाजहरू पनि उठेको छ र एउटा महिला लिडरसिपमा एउटा प्रगति पनि मिडियाको तर्फबाट जुन हुनुपर्ने त्यो पनि भएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र अब आगामी दिनमा पनि प्राइम टेलिभिजनले आफ्नो राम्रो अझै गर्नुभएछ, राम्रै गर्नुभएछ र अझै पनि राम्रो गर्नलाई शुभकामना दिन चाहन्छु र ऋषि धमलाजी लगायत उहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै उत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। आज 15औं गणतन्त्र दिवस लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ योगदान गर्ने सबैप्रति आभार र विशेष गरेर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। आज यो प्राइम टेलिभिजनको पनि 5औं वार्षिकोत्सवको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र पत्रकारिताको यो यात्रामा, टेलिभिजनको यो यात्रामा हैन तपाईहरुको प्रस्तुति सदैव कुशो रहोस्, मेरो हार्दिक शुभकामना छ। एकदम जेठ 15 गते गणतन्त्र दिवसको उपलक्ष्यमा प्राइम टेलिभिजनको 5 वर्ष पूर्णता प्राप्त गरेको हुनाले सबभन्दा पहिला प्राइम टेलिभिजनलाई म धेरै शुभकामना पनि दिन चाहन्छु र यसको प्रगति उन्नतिको पनि म अपेक्षा गरेको छु र हामीलाई विश्वास छ एउटा लोकतन्त्रको चौथो अङ्गको रूपमा रहेको सञ्चार जगतमा अनि यो प्राइम टेलिभिजनले आफ्नो महत्त्वपूर्ण भूमिका जुन ढङ्गबाट निरन्तर खेलिराखेको छ, आगामी दिनमा पनि सूचना प्रविधिको नयाँ प्रविधिलाई अपनाएर जनतालाई सुसूचित गराउने र लोकतन्त्रलाई अझै सुदृढीकरण गराएर जनताको अधिकारको पक्षमा, मुलुकको पक्षमा अझै धेरै आफ्नो सञ्चार जगतमा आफू सफलता हासिल गर्नेछ भन्ने कुरामा म फेरि पनि विश्वस्त छु। त्यही म पुनः शुभकामना र बधाई व्यक्त गर्न चाहन्छु। नेपालको सञ्चार जगतमा प्राइम टेलिभिजनले आफ्नो एउटा छुट्टै अस्तित्व, निष्पक्ष, स्वतन्त्र र जनताको आवाज बोल्दै आएको प्रसङ्गमा आज यो टेलिभिजन 4 वर्ष पुरा गरेर 5 वर्ष प्रवेश गरेको छ र यस वार्षिक उत्सवको अवसरमा म नेपाल प्राइम टाइम टेलिभिजनलाई पुनः फेरि यही स्पिरिटका साथ आफ्नो आवाजलाई जनताको बीचमा पुर्याउन सक्षम हुन सकोस् हार्दिक शुभकामना व्यक्त गर्दछु।